त्रियक परमेश्वरको पवित्र नाउँमा ख्रीष्टीय अभिवादनको साथै तपाईहरू सम्पूर्ण सबैलाई जसले यो अडियोलाई सुन्दै हुनुहुन्छ येशू प्रभुको पवित्र नाउँमा ताजा जय मसीह। मधिरा सोनी इन्डियाबाट जेपिएम मण्डलीको एल्डर होनेको नाते आज मैले तपाईहरुको माझमा भजन संग्रहको सम्पूर्ण अध्यायलाई अडियो मार्फतबाट तपाईहरुको घर दैलोसम्म पुर्याउने जमर्को गरेको छु। किनभनेदेखिलाई कतिपय हाम्रो बडा बुजुर्गहरू हुनुहुन्छ, हाम्रो आमा बुवाहरू हुनुहुन्छ जसले परमेश्वरको पवित्र शास्त्र बाइबललाई अध्ययन गर्न सक्नु हुँदैन र यो अध्ययन गर्न नसकेको कारणले गर्दा आज मैले भजन संग्रहको सम्पूर्ण यो संग्रहलाई तपाईहरुको माझमा मैले प्रस्तुत गर्ने जमर्को गरेको छु। यो अडियोलाई सुनेर तपाई हरेकले परमेश्वरको महिमा गर्न सक्नुहुनेछ। पक्कै पनि परमेश्वर महिमित हुनुहुनेछ र हाम्रो आत्मिकी क्षेत्रमा वृद्धि हुनेछ। भजन संग्रहको पुस्तक व्यक्तिगत र सामूहिक रूपमा आराधना गर्दा प्रयोग गर्ने भजनहरू र स्तुति प्रशंसा र प्रार्थनाको संग्रह हो, जसलाई अहिलेसम्म अडियोमा प्रकाशित गरिएको छैन। मधिरा सोनी स्वयं यो समयलाई खर्च गरेर परमेश्वरको महिमा होस् र हाम्रो आमा बुवाले पनि परमेश्वरको महिमा गर्न सक्नु भएको होस् भनेर मलाई परमेश्वरले यो प्रकाश दिनुभएको छ। भजन संग्रहको चौथो खण्डमा हामी प्रवेश गरिसकेका छौं भने यो चौथो खण्डलाई 90 अध्यायदेखि लिएर 106 अध्यायसम्म विभाजन गरिएको छ भने यसलाई हामीले भाग 5 भित्र समावेश गरेका छौं। आउनुहोस् हामी फेरि पनि वाचन गर्नेछौं। भजन 90। अनन्त परमेश्वर र नश्वर मानिस। प्रभु भक्त मोसाको प्रार्थना। यो अध्यायलाई 1 पददेखि लिएर 17 पदसम्म विभाजन गरिएको छ भने म फेरि 1 पदबाटै वाचन गर्नेछु। हे परम प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईं हाम्रो वासस्थान हुनुभएको छ। 2 पद। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईले पृथ्वी र संसार सृजनु भन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईं नै परमेश्वर हुनुहुन्छ। 3 पद। तपाईं मानिसलाई धुलोमा फर्काउनुहुन्छ र भन्नुहुन्छ, ए मानिसका सन्तान हो, धुलोमा फर्किजाऊ। 4 पद। किनकि तपाईंको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्ता मात्र छन् अथवा रातको एक पहर जस्तै। 5 पद। तपाईंले मानिसहरूलाई मृत्युको निन्द्रामा बगाइलानुहुन्छ, तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्। 6 पद। यद्यपि त्यो बिहान मौलाउँछ, बेलुकी त्यो सुक्छ र ओइलिन्छ। 7 पद। हामी तपाईंको क्रोधमा भस्म भएका छौं र तपाईंको आक्रोशमा हामी आतंकित हुन्छौं। 8 पद। तपाईंले हाम्रा अधर्म आफ्नै सामुन्य राख्नु भएको छ, हाम्रा गुप्त पापहरू तपाईंका उपस्थितिको प्रकाशमा छन्। 9 पद। हाम्रा सारा दिन तपाईंको क्रोधमा बित्दछन्, सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँछौं। 10 पद। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडी जान्छौं। 11 पद। तपाईंका क्रोधको शक्ति कसले जान्दछ, किनकि तपाईंको क्रोध तपाईंलाई दिनुपर्ने भय जति
उत्तिकै ठुलो छ। 12 पद, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। 13 पद, हे परम प्रभु नम्र हुनुहोस्, अझै कति बेर लाग्ने हो, आफ्ना दासहरूमाथि दया गर्नुहोस्। 14 पद, बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्ना जीवनभरि रमाएर गाउन सकौँ। 15 पद, जति दिन तपाईँले हामीलाई कष्ट दिनुभयो र जति वर्ष दुःख भोग्यौँ त्यति दिन हामीलाई आनन्दित तुल्याउनुहोस्। 16 पद, तपाईँका कार्य तपाईँका सेवकहरूलाई प्रदर्शन गरिउन् र तपाईँको वैभव तिनीहरूका छोराछोरी कहाँ प्रकट होस्। 17 पद, हाम्रा परम प्रभु परमेश्वरको निगाह हामीमाथि रहोस् र हाम्रा हातका कामहरू हाम्रा निम्ति दृढ पारिउन्। हो, हाम्रा हातका कामहरू दृढ पारिदिनुहोस्। भजन 91, विश्वासीको सुरक्षा। यो अध्यायलाई 1 पददेखि लिएर 16 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै फेरि वाचन गर्नेछु। जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। 2 पद, परम प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। 3 पद, निश्चय नै उहाँले तिमीलाई शिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। 4 पद, उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। 5 पद, तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने वानदेखि डराउने छैनौ। 6 पद, न त अन्धकारमा फैलिने रूढीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ। 7 पद, 1000 जना तिम्रो नजिक लोटलान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। 8 पद, तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। 9 पद, यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परम प्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ। 10 पद, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। 11 पद, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। 12 पद, तिनीहरूले तिमीलाई आफ्ना हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। 13 पद, तिमीले सिंह र गोमललाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले फैतला मुनि लतार्नेछौ। 14 पद, परम प्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुट्याउने छु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। 15 पद, त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु, त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। 16 पद, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। भजन 92, परमेश्वरको स्तुति गान सभाको निम्ति एक भजन। यो अध्यायलाई 1 पददेखि लिएर 15 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु।
परम प्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको नाउँमा भजन गाउनु असल कुरा हो। 2 पद, बिहान तपाईँका करुणाको र राति तपाईँको विश्वसनीयताको घोषणा गर्नु। 3 पद, तथा 10 तारे सारङ्गी र वीणाको मृदुलयमा तपाईँको स्तुति गर्नु असल कुरा हो। 4 पद, किनकि हे परम प्रभु तपाईँले आफ्ना कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। तपाईँका हातका कार्यहरू हेरेर म हर्षले गाउँछु। 5 पद, हे परम प्रभु तपाईँका कार्यहरू कति महान छन्, तपाईँका विचारहरू कति गम्भीर छन्। 6 पद, विवेकहीन मानिसले यो जान्न सक्दैन र मूर्खले यो कुरा बुझ्न सक्दैन। 7 पद, यद्यपि दुष्टहरू घाँस जस्तै मौलाउँछन् र सबै दुष्टहरूको फलिफाप हुन्छ, तर तिनीहरू सधैँको निम्ति नष्ट पारिनेछन्। 8 पद, तर तपाईँ हे परम प्रभु सदाको निम्ति उच्चमा विराजमान हुनुहुन्छ। 9 पद, किनकि हे परम प्रभु तपाईँका शत्रुहरू अवश्य नष्ट हुनेछन्, तपाईँका शत्रुहरू निश्चय नै नष्ट हुनेछन्, सबै दुष्टाचारीहरू तितर बितर हुनेछन्। 10 पद, तपाईँले मलाई जङ्गली साँडेको जत्तिकै शक्ति दिनुभएको छ, उत्तम तेलले मेरो अभिषेक भएको छ। 11 पद, मेरो आँखाले मेरा शत्रुहरूको हार भएको देखेका छन्, मेरा कानले मेरो दुष्ट शत्रुहरू लखटिएका कुरा सुनेका छन्। 12 पद, धर्मी चाहिँ खजुरको बोट चाहिँ लहलह हुन्छ, तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्। 13 पद, तिनीहरू परम प्रभुको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्। 14 पद, बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन्। 15 पद, र घोषणा गर्छन् परम प्रभु भला हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँमा केही दुष्टता छैन। भजन 93, परमेश्वरको प्रतापी राज्य। यो अध्यायलाई 1 पददेखि लिएर 5 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। परम प्रभुले राज्य गर्नुहुन्छ, उहाँ महिमाले विभूषित हुनुहुन्छ अनि शक्तिले सुसज्जित हुनुहुन्छ। पृथ्वीको जग सुदृढ छ, त्यो कहिल्यै डग्ने छैन। 2 पद, तपाईको सिंहासन अनादिकालदेखि स्थापना भएको छ, तपाईँ अनन्तदेखि हुनुहुन्छ। 3 पद, हे परम प्रभु समुद्रहरू उर्लिआएका छन्, समुद्रका छालहरूको गर्जन उच्च भएको छ, तिनका भयानक लहरहरू उर्लिआएका छन्। 4 पद, महासमुद्रको गर्जन भन्दा समुद्रका शक्तिशाली तरङ्गहरू भन्दा पनि उच्चमा विराजमान हुनुहुने परम प्रभु शक्तिशाली हुनुहुन्छ। 5 पद, तपाईँका कानुनहरू दृढ छन्, हे परम प्रभु अनन्तकालको निम्ति तपाईँको भवन पवित्रताले सुसज्जित छ। भजन 94, प्रतिशोधको प्रार्थना। यो अध्यायलाई 1 पददेखि लिएर 23 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे परम प्रभु प्रतिशोध लिनुहुने परमेश्वर, बदला लिनुहुने हे परमेश्वर, आफ्नो ज्योति प्रदर्शित गर्नुहोस्। 2 पद, हे पृथ्वीका न्यायाधीश उठ्नुहोस्, अहङ्कारीहरूलाई तिनीहरूका कर्मको प्रतिफल दिनुहोस्। 3 पद, हे परम प्रभु दुष्टहरू कहिलेसम्म रमाउने, कहिलेसम्म दुष्टहरू उल्लसित हुने। 4 पद,
तिनीहरू हठी कुरा गर्छन्, सबै कुकर्मीहरू अहङ्कारले भरिएका छन्। 5 पद, हे परम प्रभु, तिनीहरूले तपाईँका प्रजालाई मिच्दछन् र तपाईँको उत्तराधिकारका मानिसहरूलाई सताउँछन्। 6 पद, तिनीहरूले विधवा र विदेशीहरूको हत्या गर्दछन् र अनाथहरूलाई मार्दछन्। 7 पद, तिनीहरू भन्छन्, परम प्रभुले देख्नुहुन्न, याकुबका परमेश्वरले वास्ता गर्नुहुन्न। 8 पद, मानिसहरूका माझमा ए विवेकहीन हो, विचार गर, ए मूर्ख हो, तिमीहरू कहिले बुद्धिमान हुने। 9 पद, जसले कान दिनुभयो के उहाँ सुन्नुहुन्न, र जसले आँखा सृजिनुभयो उहाँले देख्नुहुन्न र। 10 पद, जसले जाति जातिलाई ताडना दिनुहुन्छ के उहाँले दण्ड दिनुहुन्न र मानिसलाई शिक्षा दिनुहुनेलाई बुद्धिको अभाव हुन्छ र। 11 पद, परम प्रभुले मानिसका विचारहरू जान्नुहुन्छ, तिनीहरू त निर्थक हुन् भनी उहाँ जान्नुहुन्छ। 12 पद, हे परम प्रभु, त्यो मानिस धन्यको हो जसलाई तपाईँले ताडना दिनुहुन्छ र आफ्नो व्यवस्थाबाट सिकाउनुहुन्छ। 13 पद, त्यसलाई दुःखको दिनमा तबसम्म चैन दिनुहुन्छ जबसम्म दुष्टहरूका निम्ति खाडल खनिँदैन। 14 पद, किनकि परम प्रभुले आफ्नो प्रजालाई फ्याँक्नुहुन्न, उहाँले आफ्नो नीच उत्तराधिकारका मानिसहरूलाई त्याग्नुहुने छैन। 15 पद, इन्साफ फेरि धार्मिकताको आधारमा गरिनेछ र सबै सोझो मन भएकाहरू त्यसको पछि लाग्नेछन्। 16 पद, दुष्टहरूका विरुद्धमा मसँग कोख खडाउन हुनेछ, अधर्म गर्नेहरूका विरुद्धमा मेरो पक्षमा को उठ्नेछ। 17 पद, परम प्रभु मेरो सहायक नहुनु हुँदो हो त मेरो प्राण अघि नै मृत्युको शून्यतामा वास गरिसक्ने थियो। 18 पद, मेरो खुट्टा चिप्लिरहेछ भनी जब मैले भने तब तपाईँको प्रेमले मलाई थाम्यो, हे परम प्रभु। 19 पद, जब मेरो मनमा ज्यादा फिक्री भयो तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। 20 पद, के दुष्ट शासकहरू तपाईँसँग मिल्न सक्छन् जसले आफ्ना ऐनद्वारा विपद ल्याउँछन्। 21 पद, तिनीहरू धर्मीहरूका विरुद्धमा गठबन्धन गर्छन् र निर्दोषलाई मृत्यु दण्ड दिन्छन्। 22 पद, तर परम प्रभु मेरो गढ हुनुभएको छ र मेरा परमेश्वर मेरो शरण स्थानको चट्टान हुनुभएको छ। 23 पद, उहाँले तिनीहरूका पाप तिनीहरूमाथि खन्याइदिनुहुनेछ र तिनीहरूका दुष्टताको निम्ति तिनीहरूलाई नाश गर्नुहुनेछ। परम प्रभु हाम्रा परमेश्वरले तिनीहरूलाई नाश गर्नुहुन्छ। भजन 95, परमेश्वरको प्रशंसा र आज्ञाकारिताको गीत। यो अध्यायलाई 1 पददेखि लिएर 11 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। आओ परम प्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ। 2 पद, धन्यवाद चढाउँदै उहाँको सामुन्ने आऊ, भजन र गीतले उहाँको प्रशंसा गरौँ। 3 पद, किनकि परम प्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरू माथिका महाराजा। 4 पद, उहाँको बाहुलीमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन् र पहाडका शिखरहरू उहाँकै हुन्। 5 पद, समुद्र उहाँको हो, उहाँले नै त्यसलाई बनाउनु भएको हो र सुक्खा भूमि उहाँले नै रच्नु भएको हो। 6 पद, आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ। 7 पद, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ र हामी उहाँका खर्कका प्रजा र
उहाँका हातका भेडाहरू हौ। आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने। 8 पद, तिमीहरूले मेरीबामा गरे जस्तै आफ्ना हृदय कठोर नपार, जस्तो तिमीहरूले त्यस दिन मरुभूमिमा भएको मस्साहमा गरेका थियौ। 9 पद, जहाँ मैले गरेका काम तिमीहरूका पूर्वजहरूले देखेका भए तापनि तिनीहरूले मलाई जाँच गरेर मेरो परीक्षा गरे। 10 पद, 40 वर्षसम्म त्यस पुस्तासँग म क्रोधित भएँ र मैले भने, यी त्यस्ता मानिस हुन् जसका हृदय भरालिएर जान्छन् र तिनीहरूले मेरा मार्ग चिनेका छैनन्। 11 पद, यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै बस्ने छैनन्। भजन 96, परमप्रभु राजा र न्यायकर्ता। यो अध्यायलाई 1 पददेखि लिएर 13 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। परमेश्वरको निम्ति एउटा नयाँ भजन गाऊ, हे सारा पृथ्वी, परमप्रभुको निम्ति गाऊ। 2 पद, परमप्रभुको निम्ति भजन गाऊ, उहाँको नाउँको प्रशंसा गर, दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर। 3 पद, जाति जातिहरूका बीचमा उहाँको महिमाको घोषणा गर, सबै मानिसहरूका बीचमा उहाँका अचम्मका कामहरूको वर्णन गर। 4 पद, किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्यका हुनुहुन्छ, सारा देवहरूभन्दा बढी उहाँकै डर राख्नु पर्छ। 5 पद, किनकि जाति जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। 6 पद, प्रताप र गौरव उहाँको सम्मुख छन्, उहाँको पवित्र स्थानमा शक्ति र महिमा छन्। 7 पद, जाति जातिका परिवार हो, परमप्रभुलाई चढाऊ, परमप्रभुलाई महिमा र शक्ति चढाऊ। 8 पद, परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाऊ, भेटी लिएर उहाँको मन्दिरमा प्रवेश गर। 9 पद, उहाँका पवित्रताको वैभवमा परमप्रभुलाई दण्डवत गर, हे सारा पृथ्वी, उहाँको सामु थरथरी हौ। 10 पद, जातिहरूका बीचमा भन, परमप्रभु राज्य गर्नुहुन्छ, संसार स्थिर रूपले स्थापित भएको छ, त्यसलाई हल्लाउन सकिँदैन, उहाँले मानिसहरूको न्याय निष्पक्ष साथ गर्नुहुनेछ। 11 पद, स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्, समुद्र र त्यसमा भएका सबै थोकहरूले हर्षनाद गरून्। 12 पद, खेत र त्यसमा भएका सबै कुरा उल्लसित होन्, तब जङ्गलमा भएका वृक्षहरू आनन्दले गाउनेछन्। 13 पद, तिनीहरू परमप्रभुको सम्मुख गाउनेछन्, किनकि उहाँ आउनुहुन्छ, उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ, उहाँले संसारको न्याय धार्मिकतामा र मानिसहरूको न्याय आफ्नो सत्यतामा गर्नुहुनेछ। भजन 97, सर्वोच्च परमप्रभुको महिमा। यो अध्यायलाई 1 पददेखि लिएर 12 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। परमप्रभुले राज्य गर्नुहुन्छ, पृथ्वी हर्षित होस्, टाढाका किनार किनारहरू पनि आनन्दित होन्। 2 पद, उहाँको वरिपरि बादल र घोर अन्धकार छन्, धार्मिकता र न्याय उहाँको सिंहासनका जग हुन्। 3 पद, उहाँको अघि अघि आगो जान्छ र उहाँको चारैपट्टिका विरोधीहरूलाई भस्म पार्छ। 4 पद, उहाँको बिजुलीले संसारलाई प्रकाशित पार्छ, पृथ्वीले देख्छ र थरथरी काम्छ। 5 पद, परमप्रभुको सामुन्य पर्वतहरू मैन झैँ पग्लन्छन्, सारा पृथ्वीका स्वामीको सामुन्य। 6 पद, स्वर्गले उहाँका धार्मिकताको घोषणा गर्दछ, सबै मानिसहरूले उहाँका महिमाको दर्शन गर्छन्।
7 पद, मूर्ति पूजा गर्नेहरू सबै लाजमा पारिनेछन्, मूर्तिहरूमा गर्व गर्नेहरू सबै शर्ममा पर्नेछन्। सबै देवगण हो उहाँको आराधना गर। 8 पद, तपाईका न्यायको कारण हे परम प्रभु सियोनले सुन्छ र आनन्दित हुन्छ र यहुदाका गाउँहरू हर्षित हुन्छन्। 9 पद, किनकि हे परम प्रभु सारा पृथ्वीभन्दा तपाईँ नै अति उच्च हुनुहुन्छ, तपाईँ सबै देवहरूमाथि अत्यन्त उच्च हुनुहुन्छ। 10 पद, परम प्रभुलाई प्रेम गर्ने सबैले खराबीलाई घृणा गरून्, किनकि उहाँले आफ्ना भक्तजनहरूको प्राण रक्षा गर्नुहुन्छ र दुष्टहरूका हातबाट तिनीहरूलाई छुटाउनुहुन्छ। 11 पद, धर्मीहरूमाथि ज्योति प्रकाशमान हुन्छ अनि हृदयमा सोझा भएकाहरूको निम्ति आनन्द। 12 पद, हे धर्मी हो परम प्रभुमा आनन्द मनाऊ र उहाँको पवित्र नाउँको प्रशंसा गर। भजन 98। परमेश्वरका जय जयकारको भजन यो अध्यायलाई 1 पददेखि लिएर 9 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। परम प्रभुको निम्ति एउटा नयाँ भजन गाऊ, किनकि उहाँले अचम्मका कामहरू गर्नुभएको छ। उहाँको दाहिने बाहुली र उहाँको पवित्र पाखुराले उहाँको निम्ति उद्धारको काम गरेका छन्। 2 पद, परम प्रभुले गर्नुभएको उद्धार स्वयं उहाँले प्रकट गर्नुभएको छ र उहाँले आफ्नो धार्मिकता जाति जातिहरूमा प्रकट गर्नुभएको छ। 3 पद, इजरायलका घरानामाथि गर्नुभएको आफ्नो करुणा र आफ्नो विश्वसनीयता परम प्रभुले सम्झनु भएको छ। हाम्रा परमेश्वरको उद्धार पृथ्वीको हरेक कुनाले देखेको छ। 4 पद, ये सारा पृथ्वी आनन्दसँग परम प्रभुको जय जयकार गर, भजनद्वारा उहाँको जय घोषणा गर। 5 पद, परम प्रभुको निम्ति वीणाको लय निकाल, वीणा र मधुर सुरले। 6 पद, तुरही र भेडाको सिङले परम प्रभु महाराजको सामुन्ने आनन्दको उद्घोषण गर। 7 पद, समुद्र र त्यसमा भएका सबै प्राणीले गुन्जयमान गरून् र संसार र त्यहाँ वास गर्ने सबैले पनि। 8 पद, नदीका तरङ्गहरूले ताली बजाउन्, पहाड र पर्वत आनन्दले एकसाथ गाउन्। 9 पद, तिनीहरूले परम प्रभुको सम्मुख गाउन्, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ, उहाँले धार्मिकता र निष्पक्षता साथ संसारका मानिसहरूको न्याय गर्नुहुनेछ। भजन 99। परमेश्वर न्यायप्रिय राजा यो अध्यायलाई 1 पददेखि लिएर 9 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। परम प्रभुले राज्य गर्नुहुन्छ, जाति जातिहरू कम्पायमान होन्, उहाँ करूबहरूका बीचमा विराजमान हुनुहुन्छ, पृथ्वी हल्ली उठोस्। 2 पद, परम प्रभु सियोनमा महान हुनुहुन्छ र उहाँ सबै जातिहरूमाथि सर्वोच्च हुनुहुन्छ। 3 पद, तिनीहरूले तपाईको महान र भय मान्नुपर्ने नाउँको प्रशंसा गरून्, उहाँ पवित्र हुनुहुन्छ। 4 पद, राजा सर्वशक्तिमान हुनुहुन्छ, उहाँ न्याय मन पराउनुहुन्छ, तपाईले निष्पक्षता स्थापित गर्नुभएको छ, तपाईले याकुबमा न्याय र धार्मिकता सम्पन्न गर्नुभएको छ। 5 पद, परम प्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पावदानमा आराधना गर, उहाँ पवित्र हुनुहुन्छ। 6 पद, मोसा र हारून उहाँका पुजारीहरू मध्येका थिए र परम प्रभुको पुकार गर्नेहरू मध्येका समुएल थिए, तिनीहरूले परम प्रभुको पुकार गरे र उहाँले तिनीहरूलाई जवाब दिनुभयो। 7 पद, उहाँले बादलको खामुबाट तिनीहरूसित बोल्नुभयो,
उहाँले तिनीहरूलाई दिनुभएको कानुन र विधिहरू तिनीहरूले पालन गरे। 8 पद, हे परम प्रभु हाम्रा परमेश्वर, तपाईले तिनीहरूलाई जवाब दिनुभयो। तपाईँ इस्राएलीहरूका निम्ति क्षमाशील परमेश्वर हुनुहुन्थ्यो, यद्यपि तपाईले तिनीहरूका दुष्ट कामहरूको बदला पनि दिनुभयो। 9 पद, परम प्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पवित्र पर्वतमा उपासना गर, किनकि परम प्रभु हाम्रा परमेश्वर पवित्र हुनुहुन्छ। वचन 100। धन्यवादको वचन यो अध्यायलाई 1 पददेखि लिएर 5 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे सारा पृथ्वीका मानिसौ, परम प्रभुको जय जयकार मनाऊ। 2 पद, आनन्द साथ परम प्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आऊ। 3 पद, परम प्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौं, हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौं। 4 पद, उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर। 5 पद, किनभने परम प्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। भजन 101, राजाको संकल्प, दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 8 पदसम्म विभाजन गरिएको छ भने म 1 पददेखि नै वाचन गर्नेछु। म तपाईको प्रेम र न्यायको गीत गाउनेछु, हे परम प्रभु, म तपाईको प्रशंसा गाउनेछु। 2 पद, म निर्दोष जीवन बिताउनलाई होशियार रहनेछु, तपाईँ म कहाँ कहिले आउनुहुने, म आफ्नो घरभित्र शुद्ध आचरणको जीवन बिताउने छु। 3 पद, मेरो आँखाको सामुन्ने कुनै नीच कुरा म राख्ने छैन, पथभ्रष्ट भएकाहरूका कामलाई म घृणा गर्छु, तिनीहरू मसित टाँसिने छैनन्। 4 पद, कुटिल मती भएका मानिसहरूबाट म टाढा रहनेछु, कुनै खराबी कामसित म केही सम्बन्ध राख्ने छैन। 5 पद, जसले आफ्नो छिमेकीको निन्दा गुप्तमा गर्दछ त्यसलाई म नाश गर्नेछु, अभिमानी दृष्टि भएको र घमण्डी हृदय भएकाहरूलाई म सहने छैन। 6 पद, मेरो कृपा दृष्टि देशका विश्वासयोग्य जनहरूमाथि रहनेछ, ताकि तिनीहरू मसित वास गरून्, त्यो जो निर्दोष मार्गमा हिँड्दछ त्यसले मेरो सेवा गर्नेछ। 7 पद, छल कपट गर्ने मानिस मेरो घरमा बस्न पाउने छैन, झुट बोल्ने मानिस मेरो नजरको सामुन्ने रहन पाउने छैन। 8 पद, देशका सबै दुष्ट जनहरूलाई हरेक बिहान म नष्ट पार्नेछु, परम प्रभुको सहरबाट दुष्ट काम गर्नेहरू सबैलाई म नष्ट पार्नेछु। भजन 102, विपत्ति पर्दा गरिएको प्रार्थना। यो अध्यायलाई 1 पददेखि 28 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे परम प्रभु, मेरो प्रार्थना सुन्नुहोस्, सहायताको लागि मेरो प्रार्थना तपाईको समीप पुगोस्। 2 पद, मेरो सङ्कष्टको दिनमा आफ्नो मुहार मबाट नलुकाउनुहोस्, तपाईको कान मतिर फर्काउनुहोस्, मैले पुकार गरेको दिन मलाई तुरुन्तै जवाब दिनुहोस्। 3 पद, किनभने मेरा दिनहरू धुवाँ झैँ विलोप हुन्छन् र मेरा हाडहरू झरिला फिलिङ्गा जस्ता जल्छन्। 4 पद, मेरो हृदय घाँस झैँ ओइलिएर सुकेको छ, म आफ्नो भोजन खान पनि बिर्सिन्छु। 5 पद, मेरो गहिरो आर्तनादले गर्दा म हाड र छाला भइसके,
6 पद, मरुभूमिको लाटो कोसेरो जस्तै भइसके, भग्नावेशमा वास गर्ने एउटा लाटो कोसेरो झैं। 7 पद, अनिन्द्राले म जागा बस्छु, धुरी माथिको एक्लो चरो जस्तो भएको छु। 8 पद, मेरा शत्रुहरूले दिनभरि मेरो ठट्टा उडाउँछन्, मलाई दिल्लगीमा उडाउनेहरूले मेरो नाउँ शराबको रूपमा प्रयोग गर्दछन्। 9 पद, किनकि म खरानी भोजन झैं खान्छु र आँसु मिसिएको पानी पिउँछु। 10 पद, किनकि तपाईको क्रोधले गर्दा तपाईले मलाई माथि उचालेर एकापट्टि फालिदिनु भएको छ। 11 पद, मेरा दिनहरू बेलुकीको छाया समान छन्, म घाँस जस्तै ओइलिसकेको छु। 12 पद, तर तपाईँ हे परम प्रभु सदाको निम्ति सिंहासनमा विराजमान हुनुहुन्छ, तपाईको कृति पुस्ता पुस्तासम्म रहन्छ। 13 पद, तपाईँ उठ्नुहुनेछ र सियोनमाथि दया दृष्टि दर्शाउनुहुनेछ, किनभने सियोनमाथि निगाह गर्ने समय अहिले नै हो, तोकिएको समय आइपुगेको छ। 14 पद, किनभने तपाईँका दासहरूले त्यहाँका ढुङ्गाहरूलाई माया गर्छन् र त्यसका धुलाहरूलाई पनि तिनीहरू टिठ्याउँछन्। 15 पद, जातिहरू परम प्रभुको नाउँले भयभीत हुनेछन्, पृथ्वीका सबै राजाहरूले तपाईँका महिमाको आदर गर्नेछन्। 16 पद, किनभने परम प्रभुले सियोनको पूर्ण निर्माण गर्नुहुनेछ अनि आफ्नो महिमामा उहाँ प्रकट हुनुहुनेछ। 17 पद, उहाँले दिनहीनहरूको प्रार्थना प्रति ध्यान दिनुहुन्छ, उहाँले तिनीहरूका निवेदनको उपेक्षा गर्नुहुन्न। 18 पद, अहिलेसम्म दृष्टि नगरिएका मानिसहरूले परम प्रभुको प्रशंसा गरून् भनेर यो कुरा भावी पुस्ताको निम्ति लेखियोस्। 19 पद, परम प्रभुले उच्च स्थानमा रहेको आफ्नो पवित्र स्थानबाट स्वर्गबाट तल पृथ्वीमा दृष्टिपात गर्नुभयो। 20 पद, यसरी कैदीहरूका आर्तनाद उहाँले सुन्न सकुन् र मृत्युदण्ड पाएकाहरूलाई मुक्त गर्न सकुन्। 21 पद, यसरी सियोनमा परम प्रभुका नाउँको वर्णन गरिनेछ र यरुशलेममा उहाँको प्रशंसा गरिनेछ। 22 पद, जब परम प्रभुको आराधना गर्नलाई मानिसहरू र राज्यहरू एकत्रित हुनेछन्। 23 पद, उहाँले मेरो जीवन यात्रामै मेरो ताकत तोडिदिनु भयो र मेरो आयु घटाइदिनु भयो। 24 पद, यसैले मैले भने, हे मेरा परमेश्वर, मलाई अल्प आयुमा नै नलैजानुहोस्, तपाईका वर्षहरू त पुस्तौँसम्म रहन्छन्। 25 पद, आदिकालमा तपाईँले पृथ्वीको जग बसाल्नुभयो र स्वर्ग तपाईँकै बाहुलीको कृति हो। 26 पद, तिनीहरू नष्ट हुनेछन् तर तपाईँ रहिरहनुहुन्छ, तिनीहरू सबै वस्त्र झैं थोत्रा भइजानेछन्, लुगा फेरे झैं तपाईँले तिनीहरूलाई फेर्नुहुनेछ र ती फालिनेछन्। 27 पद, तर तपाईँ त एकै नासका हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त्य नै हुँदैन। 28 पद, तपाईँका सेवकहरूका सन्तान तपाईँको सम्मुख वास गर्नेछन् र तिनका सन्तान तपाईँको सामुन्ने स्थिर रहनेछन्। भजन 103, परमेश्वरको करुणाको प्रशंसा। दाउदको भजन। यो अध्यायलाई 1 पददेखि लिएर 22 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। हे मेरो प्राण, परम प्रभुको प्रशंसा गर, ए मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। 2 पद, हे मेरो प्राण, परम प्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। 3 पद, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। 4 पद,
जसले तेरो जीवनलाई मृत्यु लोकबाट मुक्त गर्नुहुन्छ र तलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। 5 पद, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। 6 पद, थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। 7 पद, उहाँले मोसालाई आफ्ना मार्ग र इजरायलीहरूलाई आफ्ना काम प्रकट गर्नुभयो। 8 पद, परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। 9 पद, उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। 10 पद, उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। 11 पद, किनकि पृथ्वीबाट स्वर्ग जति अल्गो छ उहाँका भए मान्यहरूमाथि उहाँको करुणा त्यतिकै महान छ। 12 पद, पश्चिमबाट पूर्व जति टाढा छ उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। 13 पद, जसरी बुबाले आफ्ना छोरा छोरीहरूलाई टिठ्याउँछन् त्यसरी नै उहाँका भए मान्यहरूलाई परम प्रभुले टिठ्याउनुहुन्छ। 14 पद, किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो, हामी धुलो मात्र हौँ भनी उहाँ सम्झनुहुन्छ। 15 पद, मानिसहरूको आयु त घाँसको आयु जत्तिकै छ, मैदानको फुल झैँ त्यो ढकमक्क फुल्दछ। 16 पद, अनि बतास त्यस फुलमाथि भएर जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। 17 पद, तर परम प्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। 18 पद, तिनीहरूमाथि जसले उहाँको करार पालन गर्दछन् र उहाँका आदेशहरू पालन गर्न ख्याल गर्छन्। 19 पद, परम प्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ। 20 पद, हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो, परम प्रभुको प्रशंसा गर। 21 पद, हे स्वर्गका सबै सेना हो, उहाँको इच्छा अनुसार काम गर्ने सेवक हो, परम प्रभुको प्रशंसा गर। 22 पद, हे उहाँका सारा सृष्टि हो, उहाँका समस्त राज्यमा रहेका हो, परम प्रभुको प्रशंसा गर। ए मेरो प्राण, परम प्रभुको प्रशंसा गर। भजन 104, सृष्टिकर्ता परमेश्वरको प्रशंसा। यो अध्यायलाई 1 पददेखि लिएर 35 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। ए मेरो प्राण, परम प्रभुको प्रशंसा गर। हे परम प्रभु मेरा परमेश्वर, तपाईँ अति महान हुनुहुन्छ, तपाईँ वैभव र ऐश्वर्यमा विभूषित हुनुहुन्छ। 2 पद, उहाँले प्रकाशलाई पोसाक झैँ पहिरनु भएको छ, उहाँले आकाशलाई पाल जस्तै टाङ्नु भएको छ। 3 पद, उहाँले आफ्ना कोठाहरूका दलिनहरू पानीमाथि स्थिर गर्नुहुन्छ, उहाँले बादललाई आफ्नो रथ तुल्याउनुहुन्छ र बतासका पखेटामाथि उहाँ सवार हुनुहुन्छ। 4 पद, उहाँले बतासलाई आफ्नो दूत र आगोका ज्वालालाई आफ्ना सेवक तुल्याउनुहुन्छ। 5 पद, पृथ्वी कहिल्यै नडगमगाओस् भनेर त्यसलाई उहाँले जगमाथि स्थिर पार्नुभयो। 6 पद, तपाईले त्यसलाई वस्त्र झैँ गहिरो समुद्रले ढाक्नुभयो अनि पहाडहरू माथि माथिसम्म जल पुग्यो। 7 पद, तर तपाईको
चुटकीमा पानी भागिहाल्यो। तपाईका गर्जनको आवाजमा त्यो तुरुन्तै हटिगयो। 8 पद, तपाईले खटाउनु भएको स्थानमा जलराशि पहाडहरूमाथि उर्लदै घाटी र वेसीतिर झर्यो। 9 पद, पानीले फेरि पृथ्वीलाई नडुबाओस् भनेर त्यसले नाग्न नसक्ने सिमाना तपाईले राखिदिनुभयो। 10 पद, उहाँले पानीका मूलहरूलाई खोल्सामा पानी खन्याउन लगाउनुहुन्छ। त्यो पानी पहाडका बीचबाट बग्छ। 11 पद, तिनीहरूले मैदानका सबै जीव जन्तुलाई पानी दिन्छन्। जङ्गली गधाहरूले पनि आफ्नो तिर्खा मार्दछन्। 12 पद, तिनीहरूकै छेउछाउमा आकाशका चराहरूले आफ्नो गुड बनाउँछन्। हाँगाहरूका बीचमा तिनीहरू गीत गाउँछन्। 13 पद, उहाँले आफ्नो उच्च स्थानबाट पहाडहरूमा पानी वर्षाउनुहुन्छ। उहाँका कार्यहरूका फलबाट पृथ्वी तृप्त हुन्छ। 14 पद, उहाँले गाई वस्तुका निम्ति घाँस अनि मानिसहरूका निम्ति रुखपात उमार्नुहुन्छ र जमिनबाट आहार ल्याउनुहुन्छ। 15 पद, मानिसको मन आनन्दित गराउनलाई दाख मध्य र त्यसको अनुहार चहकिलो पार्नलाई तेल र त्यसको हृदय बलियो तुल्याउनलाई रोटी उहाँले दिनुहुन्छ। 16 पद, परम प्रभुले लाउनु भएका वृक्षहरू र लेबनानका देवदारुहरूले मनज्ञ पानी पाएका छन्। 17 पद, त्यहाँ चराहरूले आफ्नो गुड बनाउँछन्। सारसले चाहिँ सल्लाहका रुखहरूमा आफ्नो घर बनाउँछ। 18 पद, अलगा अलगा पहाडहरू जङ्गली बाख्राहरूका निम्ति छन्। पहराहरू जङ्गली सापानहरूका निम्ति शरणस्थान हुन्छन्। 19 पद, चन्द्रमाले ऋतु ठहराउँछ। सूर्यलाई आफ्नो अस्ताउने बेला थाहा हुन्छ। 20 पद, तपाईले अन्धकार तुल्याउनुहुन्छ र रात पर्छ अनि वनका सबै पशुहरू निस्कि आउँछन्। 21 पद, सिंहहरू आफ्नो शिकारको निम्ति गर्जन्छन्। तिनीहरूले परमेश्वरबाट आफ्नो आहार खोज्दछन्। 22 पद, सूर्य आउँदा ती गइहाल्छन् र आफ्नो ओढारमा गएर लेट्छन्। 23 पद, तब मानिस आफ्नो कामतिर जान्छ र साँझसम्म परिश्रम गर्छ। 24 पद, हे परम प्रभु, तपाईका कार्यहरू अनेक छन्। आफ्नो बुद्धिमा तपाईले ती सबै रच्नुभयो। तपाईले सृष्टि गर्नुभएका यावत थोकले पृथ्वी परिपूर्ण छ। 25 पद, त्यहाँ विशाल र फराकिलो समुद्र छ जसमा अनगन्ती जलचरहरू छन्। ठुला साना दुवै थरीका जीवित प्राणीहरू त्यहाँ छन्। 26 पद, त्यहाँ जहाजहरू यताउता जान्छन्। त्यहाँ लिव्यातन जन्तु पनि छ जसलाई तपाईले त्यहाँ खेल्नलाई रच्नुभयो। 27 पद, तपाईबाट आफ्ना आहार ठिक समयमा पाउनका निम्ति ती सबैले तपाईतिर हेरेर आशा राख्छन्। 28 पद, तपाईले तिनीहरूलाई दिनुहुँदा तिनीहरूले बटुल्छन्। तपाईले आफ्नो मुट्ठी फुकाउनु हुँदा उत्तम पदार्थले तिनीहरू तृप्त हुन्छन्। 29 पद, तपाईले आफ्नो मुहार छोप्नु हुँदा तिनीहरू भयभीत हुन्छन्। तपाईले तिनीहरूको सास लिनु हुँदा ती मरिहाल्छन् र फेरि धुलोमा नै फर्कन्छन्। 30 पद, तपाईले आफ्ना आत्मा पठाउनु हुँदा तिनीहरूको सृष्टि हुन्छ र तपाईले पृथ्वीको रूपलाई नयाँ तुल्याउनुहुन्छ। 31 पद, परम प्रभुको महिमा सदा भइरहोस्। परम प्रभु आफ्ना कार्यहरूमा प्रसन्न हुन्। 32 पद, तपाईको दृष्टि पर्दा पृथ्वी कम्पायमान हुन्छ। तपाईको स्पर्शमा मात्र पहाडहरूबाट धुवा निस्कन्छ। 33 पद,
मेरो जीवनभरि म परम प्रभुको भजन गाउँदै रहनेछु। म बाँचुन्जेल मेरा परमेश्वरमा प्रशंसाको स्तुति गाउनेछु। 34 पद, मेरो चिन्तन मनन उहाँलाई मन परोस्, किनकि म परम प्रभुमा आनन्दित हुन्छु। 35 पद, तर पापीहरू पृथ्वीबाट विलोप भइजाउन् र दुष्टहरू फेरि कहिल्यै नरहुन्। हे मेरो प्राण, परम प्रभुको स्तुति गर, परम प्रभुको प्रशंसा गर। भजन 105, परमेश्वरले आफ्ना जनहरूको रक्षा गर्नुभएको। यो अध्यायलाई 1 पददेखि लिएर 45 पदसम्म विभाजन गरेको छ भने म 1 पदबाटै वाचन गर्नेछु। परम प्रभुलाई धन्यवाद चढाऊ, उहाँका नाउँको पुकारा गर, जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर। 2 पद, उहाँको निम्ति गाऊ, उहाँको निम्ति प्रशंसाको भजन गाऊ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर। 3 पद, उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर, परम प्रभुलाई खोज्नेहरूका हृदय आनन्दित होउन्। 4 पद, परम प्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। 5 पद, उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर, उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनु भएका फैसलाहरू स्मरण गर। 6 पद, हे उहाँका दास अब्राहमको वंश, हे याकुबका सन्तान, उहाँका चुनिएका हो। 7 पद, उहाँ परम प्रभु हाम्रा परमेश्वर हुनुहुन्छ, समस्त पृथ्वीमा उहाँका फैसलाहरू रहन्छन्। 8 पद, उहाँ आफ्नो करार सदा स्मरण गर्नुहुन्छ, त्यो वचन जो उहाँले हजारौं पुस्ताहरूलाई दिनुभएको थियो। 9 पद, त्यही करार जो उहाँले अब्राहमसँग बाँध्नुभयो, त्यही शपथ जो उहाँले इसहाकसँग गर्नुभएको थियो। 10 पद, जो उहाँले आदेशको रूपमा याकुबसित पुष्टि गर्नुभयो र इस्राएलसँग यसो भनेर अनन्त करारको रूपमा बाँध्नुभयो। 11 पद, तँलाई म कनान देश दिनेछु, त्यो उत्तराधिकार तेरो अंश हुनेछ। 12 पद, जब तिनीहरू गन्तीमा थोरै मात्र थिए, साह्रै थोरै र त्यसमा पनि विदेशी थिए। 13 पद, तिनीहरू एक राष्ट्रबाट अर्को राष्ट्रमा र एक राज्यबाट अर्को राज्यमा फिर्ता भई हिँड्दथे। 14 पद, उहाँले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्नु भएन, तिनीहरूका खातिर उहाँले राजाहरूलाई पनि यसो भनेर हप्काउनु भयो। 15 पद, मेरा अभिषेक भएकाहरूलाई नछो र मेरा आगमवक्ताहरूलाई केही हानि नगर। 16 पद, उहाँले त्यस देशमा अनिकाल पठाउनु भयो र अन्नका सारा आपूर्ति नै नष्ट गरिदिनु भयो। 17 पद, उहाँले योसेफ नाउँ भएका एकजनालाई तिनीहरूका लागि पठाउनु भयो, जो कमारा हुनलाई बेचिएका थिए। 18 पद, तिनको खुट्टामा तिनीहरूले नेल ठोकेर दुःख दिए र तिनको गलामा फलामको जन्जिर लगाइदिए। 19 पद, जबसम्म तिनको वचन पूरा भएन तथा परम प्रभुको वचनले तिनलाई सच्चा प्रमाणित गरेन। 20 पद, राजाले मानिस पठाएर तिनलाई छुटकारा गरिदिए, जनताका शासकले तिनलाई बन्धनबाट मुक्त गरे। 21 पद, राजाले तिनलाई आफ्नो राजभवनका प्रधान बनाए र आफ्ना सबै सम्पत्तिका शासक तुल्याए। 22 पद, उनका राजकुमारहरूलाई तिनले चाहे जस्तो सिकाउनलाई र उनका बुजुर्गहरूलाई ज्ञानका कुरा सिकाउनलाई। 23 पद, तब इजरायल मिश्र देशमा प्रवेश गरे र याकुब हामको देशमा प्रवासीको रूपमा बसे। 24 पद,
परमेश्वरले आफ्ना प्रजालाई ज्यादै फलवन्त बनाउनु भयो, तिनीहरूको शत्रुबाट तिनीहरूको संख्या अझ बढी बनाउनु भयो। 25 पद, परमेश्वरले श्रम मिस्त्रीहरूका हृदयलाई उहाँका दासहरूलाई घृणा गर्न परिवर्तन गर्नुभयो, आफ्ना सेवकहरूका विरुद्ध षड्यन्त्र गर्ने मन उनीहरूलाई दिनुभयो। 26 पद, उहाँले आफ्ना दास मोसा र आफूले चुन्नुभएका हारूनलाई पठाउनु भयो। 27 पद, तिनीहरूले उनीहरूका बीचमा उहाँका आश्चर्यका चिन्हहरू र हामको देशमा आश्चर्यका कामहरू देखाए। 28 पद, उहाँले अन्धकार पठाउनु भयो र समस्त देशमा अँध्यारो छायो, किनकि उनीहरूले उहाँका वचनको विरोध गरेका थिए। 29 पद, उहाँले उनीहरूका पानीहरूलाई रगत बनाउनु भयो र उनीहरूका माछाहरू मरे। 30 पद, भ्यागुताका वथान उनीहरूको देशमा आएर शासकहरूका शयन कक्षासम्म पनि पुगे। 31 पद, उहाँले आज्ञा गर्नुभयो र सारा देश झिङ्गा र भुसुनाले भरियो। 32 पद, उहाँले वृष्टिलाई असिनामा परिवर्तन गर्नुभयो र उनीहरूको देशभर बिजुली चम्काउनु भयो। 33 पद, उहाँले उनीहरूका दाख र अन्जिरका बोटहरू ध्वस्त पारिदिनु भयो र उनीहरूको देशका रुखहरू ढाल्नुभयो। 34 पद, उहाँले आज्ञा गर्नुभयो र सलहरू र अनगन्ती फट्याङ्ग्राहरू आए। 35 पद, तिनीहरूले उनीहरूको देशका सबै वनस्पति र उनीहरूको भूमिका फल खाइदिए। 36 पद, अनि उहाँले उनीहरूको देशका सबै ज्येष्ठ सन्तान उनीहरूको पौरखका पहिला फलहरूलाई नाश गर्नुभयो। 37 पद, उहाँले सुन र चाँदी सहित इजरायलीहरूलाई बाहिर निकाल्नुभयो र तिनीहरूका कुलहरू मध्येको कसैले पनि ठोकर खाएन। 38 पद, तिनीहरू निस्कि गएकामा मिश्र देश खुसी भयो, किनभने इजरायलको भय उनीहरूमाथि परेको थियो। 39 पद, उहाँले आवरणको निम्ति बादल फिजाउनु भयो र राति उज्यालो दिनलाई आगो दिनुभयो। 40 पद, तिनीहरूले मागे र उहाँले तिनीहरूलाई बट्टाई चराहरू दिनुभयो र स्वर्गको रोटी तिनीहरूलाई प्रशस्त मात्रामा दिनुभयो। 41 पद, उहाँले चट्टान फोड्नुभयो र पानी फुटी निस्क्यो र मरुभूमिमा नदी झैँ बग्यो। 42 पद, किनभने उहाँले आफ्ना सेवक अब्राहमलाई दिनुभएको पवित्र प्रतिज्ञा स्मरण गर्नुभयो। 43 पद, उहाँले आफ्ना मानिसहरूलाई आनन्द साथ आफ्ना चुनिएकाहरूलाई जय जयकारको ध्वनि साथ ल्याउनु भयो। 44 पद, उहाँले तिनीहरूलाई जाति जातिहरूका देश दिनुभयो र अरू मानिसहरूका परिश्रमको फल तिनीहरूले आफ्नो अधिकारमा पारे। 45 पद, तिनीहरूले उहाँका आदेशहरू पालन गरून् र उहाँका नियमहरूलाई मानुन् भनेर नै यी सब भए परम प्रभुको प्रशंसा गर। भजन 106, इजरायलको पाप र परमेश्वरको उद्धारता। यो अध्यायलाई 1 पददेखि लिएर 48 पदसम्म विभाजन गरिएको छ भने म 1 पदबाटै वाचन गर्नेछु। परम प्रभुको प्रशंसा गर, परम प्रभुमा धन्यवाद चढाऊ, किनकि उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सधैँभरि रहन्छ। 2 पद, परम प्रभुको पराक्रमी कामहरूको बयान कसले गर्न सक्छ, उहाँको प्रशंसा सम्पूर्ण रूपले कसले घोषणा गर्न सक्छ। 3 पद, तिनीहरू धन्यका हुन् जो न्यायमा चल्दछन्, जो सधैँ सदाचरण गर्दछन्। 4 पद, हे परम प्रभु, आफ्नो प्रजामाथि निगाह गर्नुहुँदा मलाई सम्झनुहोस्, तिनीहरूको उद्धार गर्नुहुँदा
मलाई पनि सहायता गर्नुहोस्। 5 पद, र तपाईँका चुनिएकाहरूको सुख शान्ति देख्न पाऊँ र तपाईँका जातिको हर्षमा सहभागी हुन सकूँ अनि तपाईँको उत्तराधिकारका मानिसहरूसँग मिली तपाईँको प्रशंसा गर्न सकूँ। 6 पद, हाम्रा पुर्खाहरूले जस्तै हामीले पनि पाप गरेका छौँ, हामीले अपराध गरेका छौँ, हामीले दुष्ट्याइ गरेका छौँ। 7 पद, हाम्रा पुर्खाहरूले मिश्र देशमा छँदा तपाईँका आश्चर्यमय कर्महरूको ख्यालै गरेनन्, तपाईँको प्रशस्त करुणा तिनीहरूले सम्झेनन् र लाल समुद्रको किनारामा तिनीहरूले सर्वोच्च परमेश्वरको विद्रोह गरे। 8 पद, तापनि तपाईँको महापराक्रम प्रकट होस् भनेर उहाँले आफ्नो नाउँको खातिर तिनीहरूलाई बचाउनु भयो। 9 पद, उहाँले लाल समुद्रलाई हप्काउनु भयो र त्यो सुकिहाल्यो, यसरी उहाँले तिनीहरूलाई मरुभूमिको बाटो जस्तै गरी गहिरो ठाउँबाट डोर्याएर लैजानु भयो। 10 पद, उहाँले तिनीहरूलाई शत्रुको हातबाट बचाउनु भयो, शत्रुको हातबाट तिनीहरूलाई छुटाउनु भयो। 11 पद, तिनीहरूका विरोधीहरूलाई फानीले छोप्यो, उनीहरूमध्ये एकजना पनि बाँचेन। 12 पद, तब तिनीहरूले उहाँका वचनमाथि विश्वास गरे र उहाँको प्रशंसा गरे। 13 पद, तर तिनीहरूले चाँडै उहाँका कार्यहरू बिर्सिहाले र उहाँका सल्लाहको प्रतीक्षा तिनीहरूले गरेनन्। 14 पद, उजाड स्थानमा तिनीहरूले आफूलाई आफ्नो तृष्णाको वशमा सुम्पिए र तिनीहरूले मरुभूमिमा परमेश्वरको परीक्षा गरे। 15 पद, यसर्थ तिनीहरूले मागेका कुरा उहाँले तिनीहरूलाई दिनुभयो, तर तिनीहरूका बीचमा शिथिलताको रोग पठाइदिनुभयो। 16 पद, छाउनीमा तिनीहरू मोसासित र परमप्रभुमा अर्पण गरिएका हारूनसँग डाह गरे। 17 पद, धरती फाटेर दातानलाई निल्यो र अबिरामको दललाई पुरिदियो। 18 पद, तिनीहरूका समर्थकहरूका बीचमा आगो दन्की उठ्यो, आगोको ज्वालाले दुष्टहरूलाई भस्म पार्यो। 19 पद, होरेबमा तिनीहरूले बाछा बनाए र धातुको मूर्ति पूजा गरे। 20 पद, यसरी तिनीहरूले आफ्नो गौरवलाई घाँस खाने गोरुको मूर्तिसँग साटे। 21 पद, तिनीहरूले आफ्ना उद्धारकर्ता परमेश्वरलाई बिर्से, जसले मिश्र देशमा महान कार्यहरू गर्नुभएको थियो। 22 पद, जसले हामको देशमा आश्चर्य कर्महरू र लाल समुद्रको किनारामा भयङ्कर काम गर्नुभएको थियो। 23 पद, यसकारण उहाँले तिनीहरूलाई नाश गर्छु भन्नुभएको थियो, तर उहाँको विनाश पार्ने क्रोध हटाउनलाई उहाँका चुनिएका जन मोसा उहाँको सामुन्ने खडा भए। 24 पद, तब तिनीहरूले सुन्दर देशलाई तुच्छ ठाने, तिनीहरूले उहाँको प्रतिज्ञामा विश्वास गरेनन्। 25 पद, तिनीहरू आफ्ना पालहरूमा गनगनाएर परमप्रभुको आज्ञा पालन गरेनन्। 26 पद, यसकारण तिनीहरूलाई उजाड स्थानमा विनाश पार्छु भनी उहाँले हात उचालेर शपथ खानुभयो। 27 पद, अनि तिनीहरूका वंशलाई जातिहरूका बीचमा छरफस्ट पार्छु र तिनीहरूलाई देश विदेशमा तितर बितर पार्छु भन्नुभयो। 28 पद, तिनीहरूले पोहोरको बाल देवताको पूजा गरे, निर्जीव देवताहरूलाई चढाएका बलिका थोकहरू खाए। 29 पद, तिनीहरूले आफ्ना दुष्ट कामले परमेश्वरलाई क्रोधित पारे र तिनीहरूमा रूढी फैलियो। 30 पद, तर पिनहास उठेर मध्यस्थता गरे र यसैले रूढी थामियो। 31 पद,
अनि यो तिनको निम्ति पुस्तौँसम्म सदाको लागि धार्मिकता गनियो। 32 पद, तिनीहरूले मेरीबाका फानीको नजिक पनि परमप्रभुलाई क्रोधित तुल्याए र तिनीहरूले गर्दा मोसाको खराबी हुन गयो। 33 पद, किनभने तिनीहरू परमेश्वरको आत्माको विरुद्धमा बागी भएका थिए र मोसाको मुखबाट अनर्थ कुरा निस्के। 34 पद, परमप्रभुको आज्ञा अनुसार तिनीहरूले अन्य जातिहरूलाई नाश गरेनन्। 35 पद, तर तिनीहरू जातिहरूसँग मिसिए र तिनीहरूका रीतिहरू अपनाए। 36 पद, तिनीहरूले उनीहरूका मूर्तिहरू पूजे र तिनीहरूका निम्ति पासो बने। 37 पद, तिनीहरूले आफ्ना छोराछोरीहरूलाई भूत आत्माहरूलाई बलि चढाए। 38 पद, तिनीहरूले निर्दोषको रगत अर्थात् आफ्नै छोराछोरीहरूको रगत बगाए, जसलाई तिनीहरूले कनानका मूर्तिहरूका निम्ति बलि चढाए र तिनीहरूको रगतले धरती अपवित्र भयो। 39 पद, यसरी तिनीहरू आफ्नै कामले अशुद्ध भए र आफ्ना कामले गर्दा तिनीहरू व्यभिचारी बने। 40 पद, त्यसकारण आफ्नो प्रजामाथि परमप्रभुको क्रोध दन्क्यो र उहाँले आफ्नो उत्तराधिकारका मानिसहरूलाई घृणा गर्नुभयो। 41 पद, अनि उहाँले तिनीहरूलाई अन्य जातिहरूका हातमा दिनुभयो र तिनीहरूका शत्रुहरूले तिनीहरूमाथि शासन गरे। 42 पद, तिनीहरूका शत्रुहरूले पनि तिनीहरूलाई अत्याचार गरे र तिनीहरूलाई आफ्नो शक्तिको वशमा पारे। 43 पद, धेरैचोटि उहाँले तिनीहरूलाई छुटाउनुभयो, तर तिनीहरू आफ्नै विद्रोहपूर्ण युक्तिमा चल्दै गए र तिनीहरू आफ्नै अधर्मले पतन हुँदै गए। 44 पद, तर उहाँले तिनीहरूको दुहाई सुनेर तिनीहरूको सङ्कष्टमा नजर फिराउनुभयो। 45 पद, तिनीहरूका खातिर आफ्नो करार उहाँले स्मरण गर्नुभयो र आफ्नो प्रशस्त करुणा अनुसार दयालु हुनुभयो। 46 पद, तिनीहरूलाई कैद गर्नेहरू सबैका नजरमा तिनीहरूलाई दयाको पात्र बनाउनुभयो। 47 पद, हे परम प्रभु हाम्रा परमेश्वर, हामीलाई बचाउनुहोस्, तपाईको पवित्र नाउँमा धन्यवाद चढाउन र तपाईको प्रशंसामा गौरव गरून् भनेर हामीहरूलाई जातिहरूका बीचबाट एकत्र गर्नुहोस्। 48 पद, परम प्रभु इजरायलका परमेश्वरको प्रशंसा अनादिदेखि अनन्तसम्मै भइरहोस् र सबै मानिसहरूले भनौन् आमेन, परम प्रभुको प्रशंसा गर। भजन सङ्ग्रहको चौथो खण्ड 90 अध्यायदेखि 106 अध्यायसँग कम्प्लिट भएको छ र हामीले यसलाई भाग 5 मा समावेश गरेका छौँ। तपाईँ हरेकले सुन्न नभुल्नुहोला।